लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाईँ माझ पुर्याउने हाम्रो जिम्मेवारी। जेठाजुले खुकुरी प्रहार गर्नु अघि घरभन्दा केही पर पानी लिन गएकी थिइन् अञ्जना। तर पानी पनि भन्न नपाई छोड्नु पर्यो यो संसार। अञ्जना महतको बिहिबार दिउँसो खुकुरी प्रहारबाट हत्या भएको छ। हत्या गर्नेहरू कोही नभएर एउटी घरमा बस्ने जेठाजु उज्जवल महत थिए। जेठाजुले पटक पटक खुकुरी प्रहार गरेपछि अञ्जनाको घटनास्थलमै मृत्यु भएको हो। हत्या गर्ने उज्जवल एक म्युजिसियन हुन्। एक्सिस ब्यान्डमा संलग्न रहेका उनले ड्रम सेट समेत बजाउने गरेका थिए। त्यति मात्र नभई सुन साइली बोलको गीतमा अडियो इन्जिनियरिङ गर्ने पनि उज्जवल नै हुन्। तर बिहिबार उनले जुन घटना घटाए त्यसले उनका छिमेकी परिवार अनि सगोत्री सम्पूर्णलाई चकित बनाएको छ। व्यवहारको कुरा गर्नुपर्दा उनी शान्त र कम बोल्ने स्वभावको रहेको उनलाई चिन्नेहरू बताउँछन्। तर अस्वाभाविक व्यवहार देखाउन थालेपछि उज्जवललाई केही समय अगाडि झारफुकका लागि झाँक्रीकोमा समेत लगिएको छिमेकीहरू बताउँछन्। उज्जवल आफ्नै श्रीमती र एक छोरा भाइ बुहारी बुबा आमासँग एउटै घरमा बस्दै आएका थिए। पारिवारिक रूपमा कुनै कलह नगरेको भए तापनि उनी परिवारसँग खासै राम्रोसँग बोल्दैनथे। कम बोल्ने भए पनि उनको परिवारमा सबैसँग राम्रै सम्बन्ध थियो। परिवारको श्रोताका अनुसार चलाउँदै आएको ब्युटी पार्लर बेचेर अञ्जना श्रीमान प्रज्वलनसँग क्यानाडा जाने तर्खरमा थिइन्। कहाँ र कसरी भयो घटना? उज्जवलले बुहारी अञ्जनाको हत्या आफ्नै घरमा गरेका हुन्। घरको एक कोठामा रहेकी अञ्जनामाथि उज्जवलले कयौँ पटक खुकुरी प्रहार गरेका थिए। सुरुमै प्रहार गरेको खुकुरी छेक्न खोज्दा अञ्जनाको देब्रे हात पुरै छिनिएको थियो। प्रहरीका अनुसार उज्जवलले अञ्जनाको 20 ठाउँमा खुकुरी प्रहार गरेका थिए। पटक पटक खुकुरी प्रहार गरी अञ्जनाको मुटु समेत दुई टुक्रा बनाएको थियो। खुकुरी प्रहार गर्न क्रममा उज्जवलले आफ्नै पनि औँला काटेका थिए। घटना घटाइसकेपछि उनले आफ्नो आमालाई आमा बुहारी काटेर आए, प्रहरी बोलाउनुहोस् भन्दै जानकारी गराएका थिए। प्रहरी घटनास्थलमा पुग्दा खुकुरी उज्जवलकै हातमा थियो। उनी घरको बरन्डामा थिए। उनले लगाएको कपडाभरि रगतको छिटा थिए। उनको अनुहार समेत रगतमा लतपतिएको थियो। अञ्जनाको हत्या भएको कोठाभरि रगत नै रगत थियो। के भन्छन् प्रहरी? यस हत्या प्रकरणको अनुसन्धान महानगरी प्रहरी वक्ता चपा गाउँले गरिरहेको छ। अञ्जनाका पिता गणेश बहादुर लामा र उज्जवलका नाताका काका पर्ने शिवराम महतले प्रहरीका किटानी जेहरी दिएका छन्। सोही जाहेरीको आधारमा प्रहरीले शुक्रबार जिल्ला अदालत ललितपुरबाट 5 म्याद थप गरी अनुसन्धान गरेको छ। अनुसन्धानमा खटिएका प्रहरीहरूका अनुसार उज्जवल मानसिक रूपले रोगी देखिन्छन् भने उज्जवल र बुहारी बीच भावनात्मक सम्बन्ध रहेको थियो। त्यस्तै उज्जवलले बुहारीलाई क्यानाडा नजान दबाब दिँदै आएको समेत प्रहरीले जनाएको छ। पछिल्लो पटक उनले नेपालमै पनि केही गर्न सकिने भन्दै उनले अञ्जनालाई क्यानाडा नजान पटक पटक दबाब दिँदै आएका थिए। हिरासतमा हुँदा उनले बुहारीसँग भावनात्मक सम्बन्ध रहेको बताएको छन्। तर उनले भावनात्मक सम्बन्ध कुन हदसम्मको थियो भन्ने बारे खुलासा भएको छैन। मानिस चेतनशील प्राणी हो। मानिसमा दया माया पक्कै हुन्छ। तर कुनै यस्ता पनि हुन्छन् जो निकै निर्दय हुन्छन्। उनीहरू मानवको रूपमा राक्षसी रूपी हुन्छन्। यस्तै ललितपुरको एक घटनाले सबैलाई निराश बनाएको छ। ढोलाइटी निवासी 35 उज्जवल महत जेठाजुले बुहारी 25 अञ्जना लामालाई खुकुरी प्रहार गरी हत्या गरे। क्यानाडा जाने तयारीमा रहेकी अञ्जना लामाको जेठाजुले नै खुकुरी प्रहार गरी हत्या गरे। छिमेकीका अनुसार घटना घट्नु अगाडि उज्जवल छिमेकीको पसलमा पत्रिका पढेर फर्किएको थिए। अञ्जनाको हत्या हुनु अघि उनी घरभन्दा केही पर पानी लिन गएकी थिइन्। त्यति बेला अञ्जनाकी सासु आमा सुतेकी थिइन्। एक्कासी छोराले आमा मैले उसलाई काटे भन्दै बोलाए। पारिवारिक श्रोताका अनुसार उनले पहिले काम गरेको ठाउँबाट बारम्बार धम्की आउने गरेको थियो। बिहिबार भाइ अफिस गइसकेपछि उनले बुहारीमाथि नै खुकुरी प्रहार गरे। बुहारीलाई हत्या गरेपछि खुकुरी बरन्डामा राखे। खुकुरी प्रहार भएको कोठा पुरै रगतले छोपिएको थियो। प्रहरीका अनुसार टाउको र हातमा 100 पटक खुकुरी हानेको, घाँटी छिन्नै लागेको थियो भने अभियुक्त महतको एउटा औँला काटिएको प्रहरीले जनाएको छ। हवस् त, यस्तै यस्तै ताजा अपडेटको लागि हामीसँगै रहनुहोला। धन्यवाद।
जेठाजुले खुकुरी प्रहार गर्नु अघि घरभन्दा केही पर पानी लिन गएकी थिइन् अञ्जना। तर पानी पनि भन्न नपाई छोड्नु पर्यो यो संसार। अञ्जना महतको बिहिबार दिउँसो खुकुरी प्रहारबाट हत्या भएको छ। हत्या गर्नेहरू कोही नभएर एउटै घरमा बस्ने जेठाजु उज्जवल महत थिए। जेठाजुले पटक पटक खुकुरी प्रहार गरेपछि अञ्जनाको घटनास्थलमै मृत्यु भएको हो। हत्या गर्ने उज्जवल एक म्युजिसियन हुन्। एक्सिस ब्यान्डमा संलग्न रहेका उनले ड्रम सेट समेत बजाउने गरेका थिए। त्यति मात्र नभई सुन साइली बोलको गीतमा अडियो इन्जिनियरिङ गर्ने पनि उज्जवल नै हुन्। तर बिहिबार उनले जुन घटना घटाए त्यसले उनका छिमेकी परिवार अनि सगोत्री सम्पूर्णलाई चकित बनाएको छ। व्यवहारको कुरा गर्नुपर्दा उनी शान्त र कम बोल्ने स्वभावको रहेको उनलाई चिन्नेहरू बताउँछन्। तर अस्वाभाविक व्यवहार देखाउन थालेपछि उज्जवललाई केही समय अगाडि झारफुकका लागि झाँक्रीकोमा समेत लगिएको छिमेकीहरू बताउँछन्। उज्जवल आफ्नी श्रीमती र एक छोरा भाइ बुहारी बुबा आमासँग एउटै घरमा बस्दै आएका थिए। पारिवारिक रूपमा कुनै कलह नगरेको भए तापनि उनी परिवारसँग खासै राम्रोसँग बोल्दैनथे। कम बोल्ने भए पनि उनको परिवारमा सबैसँग राम्रै सम्बन्ध थियो। परिवारको श्रोताका अनुसार चलाउँदै आएको ब्युटी पार्लर बेचेर अञ्जना श्रीमान प्रज्वलनसँग क्यानाडा जाने तर्खरमा थिइन्। कहाँ र कसरी भयो घटना? उज्जवलले बुहारी अञ्जनाको हत्या आफ्नै घरमा गरेका हुन्। घरको एक कोठामा रहेकी अञ्जनामाथि उज्जवलले कयौँ पटक खुकुरी प्रहार गरेका थिए। सुरुमै प्रहार गरेको खुकुरी छेक्न खोज्दा अञ्जनाको देब्रे हात पुरै छिनिएको थियो। प्रहरीका अनुसार उज्जवलले अञ्जनाको 20 ठाउँमा खुकुरी प्रहार गरेका थिए। पटक पटक खुकुरी प्रहार गरी अञ्जनाको मुटु समेत 2 टुक्रा बनाएको थियो। खुकुरी प्रहार गर्न क्रममा उज्जवलले आफ्नै पनि औँला काटेका थिए। घटना घटाइसकेपछि उनले आफ्नो आमालाई आमा बुहारी काटेर आए, प्रहरी बोलाउनुहोस् भन्दै जानकारी गराएका थिए। प्रहरी घटनास्थलमा पुग्दा खुकुरी उज्जवलकै हातमा थियो। उनी घरको बरन्डामा थिए। उनले लगाएको कपडाभरि रगतको छिटा थिए। उनको अनुहार समेत रगतमा लतपतिएको थियो। अञ्जनाको हत्या भएको कोठाभरि रगत नै रगत थियो। के भन्छन् प्रहरी? यस हत्या प्रकरणको अनुसन्धान महानगरी प्रहरी वक्ता चापा गाउँले गरिरहेको छ। अञ्जनाका पिता गणेश बहादुर लामा र उज्जवलका नाताका काका पर्ने शिवराम महतले प्रहरीका किटानी जेहरी दिएका छन्। सोही जाहेरीको आधारमा प्रहरीले शुक्रबार जिल्ला अदालत ललितपुरबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरेको छ। अनुसन्धानमा खटिएका प्रहरीहरूका अनुसार उज्जवल मानसिक रूपले रोगी देखिन्छन् भने उज्जवल र बुहारी बीच भावनात्मक सम्बन्ध रहेको थियो। त्यस्तै उज्जवलले बुहारीलाई क्यानाडा नजान दबाब दिँदै आएको समेत प्रहरीले जनाएको छ। पछिल्लो पटक उनले नेपालमै पनि केही गर्न सकिने भन्दै उनले अञ्जनालाई क्यानाडा नजान पटक पटक दबाब दिँदै आएका थिए। हिरासतमा हुँदा उनले बुहारीसँग भावनात्मक सम्बन्ध रहेको बताएको छन्। तर उनले भावनात्मक सम्बन्ध कुन हदसम्मको थियो भन्ने बारे खुलासा भएको छैन। मानिस चेतनशील प्राणी हो। मानिसमा दया माया पक्कै हुन्छ। तर कुनै यस्ता पनि हुन्छन् जो निकै निर्दयी हुन्छन्। उनीहरू मानवको रूपमा राक्षसी रूपी हुन्छन्। यस्तै ललितपुरको एक घटनाले सबैलाई निराश बनाएको छ। ढोलाइटी निवासी 35 वर्षीय उज्जवल महत जेठाजुले बुहारी 25 वर्षीय अञ्जना लामालाई खुकुरी प्रहार गरी हत्या गरे। क्यानाडा जाने तयारीमा रहेकी अञ्जना लामाको जेठाजुले नै खुकुरी प्रहार गरी हत्या गरे। छिमेकीका अनुसार घटना घट्नु अगाडि उज्जवल छिमेकीको पसलमा पत्रिका पढेर फर्किएको थिए। अञ्जनाको हत्या हुनु अघि उनी घरभन्दा केही पर पानी लिन गएकी थिइन्। त्यति बेला अञ्जनाकी सासू आमा सुतेकी थिइन्। 81 छोराले आमा मैले उसलाई काटे भन्दै बोलाए। पारिवारिक श्रोताका अनुसार उनले पहिले काम गरेको ठाउँबाट बारम्बार धम्की आउने गरेको थियो। बिहिबार भाइ अफिस गइसकेपछि उनले बुहारीमाथि नै खुकुरी प्रहार गरे। बुहारीलाई हत्या गरेपछि खुकुरी बरन्डामा राखे। खुकुरी प्रहार भएको कोठा पुरै रगतले छोपिएको थियो। प्रहरीका अनुसार टाउकु र हातमा 100 पटक खुकुरी हानेको, घाँटी छिन्ने लागेको थियो भने अभियुक्त महतको एउटा औँला काटिएको प्रहरीले जनाएको छ। हवस् त, यस्तै ताजा अपडेटको लागि हामीसँगै रहनुहोला। धन्यवाद।